पाण्डव ईश्वर मन्दिरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पाण्डवेश्वर मन्दिर धारा पानीको हो यो। धारा पानी परिसरमा चाहिँ धेरै कुरामा परिवर्तन भइसकेको भन्नुहुन्छ। यो चाहिँ यहाँ सिका यो चाहिँ रुख काट्नको लागि र यहाँनिर चाहिँ त्रिशुल राख्नको लागि बनाइएको स्थानमा यो रुख ढलेर पनि फेरि उठेपछि रुखलाई चाहिँ जगेर्ना गरिएको भन्ने कुरा चाहिँ सुनिन्छ। र अहिले यो रुख राम्रोसँग फैलिएको छ।